हाई एभ्रिवान, जय मसी एन्ड नमस्ते। तपाईँलाई स्वागत छ मेरो ब्लगमा। अनि आज चाहिँ म चर्च आइपुगिसकेँ। अनि उहाँ चाहिँ सृष्टि हुनुहुन्छ आजको सेवाको सञ्चालिका। अनि त्यसपछि हाम्रो आजको वर्शिप लिड गर्नुहुने चाहिँ हाम्रो भाइ हुनुहुन्छ। अनि साँच्चै नै हामी चाहिँ साइप्रसमा रहेर चाहिँ परमेश्वरको सेवाकाई गरिरहेको छौँ एज अ मिसनरी भएर। जवानहरूको बिचमा नेपाली कम्युनिटीमा चाहिँ हामी परमेश्वरको सेवाकाई गरिरहेको छौँ। अनि यहाँ चाहिँ हामी आराधना गर्दैछौँ। हामी चाहिँ नेपाली कम्युनिटीमा जवानहरूलाई उत्साहको प्रोत्साहनको खाँचो हुन्छ। अनि हामी चाहिँ उत्साह दिने कामहरू पनि गर्छौँ। अनि सँगसँगै चाहिँ सङ्गति नपाउनेहरूलाई चाहिँ हामी सङ्गतिहरू पनि दिने काम गर्छौँ। अनि यहाँ चाहिँ म बेटीको लागि प्रार्थना गर्दैछु। अनि तपाईँहरूलाई पनि युनिटी मिसनमा सहभागी हुन मन छ भने चाहिँ तपाईँले हामीलाई भन्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। अनि त्यसपछि आजको वचन चाहिँ हाम्रो प्यारो ज्याक दाईको वचन हो। अनि उहाँले चाहिँ वचनको टपिक चाहिँ आजको परमेश्वरसँगको साँचो विश्वास थियो। अनि एकदमै आशिषमय सङ्गति थियो। अनि यदि तपाईँहरूलाई पनि हामीसँग जोइन हुन मन छ भने चाहिँ हामीलाई भन्न सक्नुहुन्छ। अनि हामी सँगसँगै परमेश्वरको महिमामा चाहिँ हामी सँगसँगै अगाडि बढ्नेछौँ। अनि आफ्टर फेलोसिप पछि चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ हाम्रो मोमो बनाउने कार्यक्रम भइरहेको छ। अनि हामी चाहिँ यहाँ सबैजना मोमो बनाउँदैछौँ। अनि मोमो खाने दिन हो आज हाम्रो। हामीले यो सङ्गति हामीले 1जना 2जनाबाट सुरु गरेको थियो। अहिले हामीहरूसँग धेरैजना हुनुहुन्छ। अनि एकदमै आशिषमय भइरहेको छ। सबैजनाले यहाँ मोमो बनाउँदै हुनुहुन्छ। फाइनल्ली आधी मोमो चाहिँ पाकिसक्यो। अनि यहाँ चाहिँ हामी सबैजना गफ गर्दै मिल्दै, अनि कसैले बेल्ने, कसैले मोमो बनाउने, कसैले हँसाउने, कसैले इन्करेज गर्ने, कसैलाई उत्साह दिने कामहरू चाहिँ यहाँनिर भइरहेको छ। सखैनाले चाहिँ यहाँ बेल्दै हुनुहुन्छ। यहाँ काम हुँदैछ, परमेश्वरको काम हुँदैछ। जवानहरूको बिचमा परमेश्वरको काम हुँदैछ। चाहिँ मेरो साथी हुनुहुन्छ मिना। हेर्नुहोस् गाइस, सबैजनालाई हेर्न सक्नुहुन्छ, काम गर्दै हुनुहुन्छ। सबैजना बहिनी इलिसा पनि काम गर्दै हुनुहुन्छ। अनि फाइनली गाइज अब चाहिँ मोमोको मिठो बास्ना आइसकेको छ। अनि मोमो चाहिँ पाकिसकेको छ। यहाँ हुनुहुन्छ आशा अनि अमृता बहिनी। अब चाहिँ म तपाईँहरूलाई मोमो खाने साथीलाई देखाउने छु। यहाँ हुनुहुन्छ हाम्रो साथी आशा। अनि उहाँले चाहिँ मोमो खान लाग्नु भएको छ। अनि निसादले पनि खाँदै हुनुहुन्छ। अनि कस्तो छ भनेर सोधेको, मिठो छ भन्दै हुनुहुन्थ्यो। अनि साँच्चै नै मोमो चाहिँ एकदमै मिठो थियो। अनि किमा चाहिँ हाम्रो भाउजूले बनाउनु भएको थियो। अनि भाउजूको हातको किमा खाना जे पनि एकदमै मिठो हुन्छ। यहाँ चाहिँ आशाले खाँदै हुनुहुन्छ। अनि दिदीले खाऊ न खाऊ भन्दै हुनुहुन्छ हामीलाई पनि। तर हामी चाहिँ अहिले पछि खाने हो, किनभने उहाँहरूको चाहिँ घर चाड जानुपर्छ। सो त्यही भएको कारणले गर्दा उहाँहरूले खाँदै हुनुहुन्छ। हामी बिस्तारी बस्ने हो अनि बिस्तारी खाने हो भनेर हामी चाहिँ बसिरहेको छौँ। उहाँहरूले खाइसकेपछि हामीले पनि खायौँ, काम पनि सक्यो। अब सबै कुरा गरिसकेपछि फेरि हामी एनिभर्सरीको लागि गीत प्र्याक्टिस गर्दैछौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो साथी समिगेल अनि सृष्टि। सबैजना थाकिरहनु भएको छ, सो बसिराख्नु भएको छ।
तपाईँलाई धेरै धन्यवाद मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला जय मसी बाई बाई सबैजनालाई हजुरले बनाउनु भएको हो के भन्नुहुन्छ तपाईँलाई काम लाग्छ यस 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 यस